كتر بارنا هاني اللي جاي دارك وبنام لي ترو خالد بنا سكتي ها لا يا باور جو ساتي هرو يي تور لي جاي هملا علي كتي رامري دي استو سا هاني جايز يا تول لاست سم غو تكري يا يو جاي رامري دي غري جايز ريتي كو تر ريتي كلا دوس لانو ميل دنا جايز हेलो गाइस नमस्ते स्वागत छ हजुरलाई हाम्रो न्यू ब्लगमा सो सबै जना सञ्चार हुनुहुन्छ होला हजुरको माइन्ड सपोर्टले गर्दा भनि फेरि छ भन्नु भएन गाइस सो हिजो चाहिँ मैले भिडियो हाल्न पाइन अनि आज चाहिँ फेरि न्यू ब्लग लिएर आएको छु हेरेर सपोर्ट गरिदिनु होला गाइस हेर्नु त मैले एक वर्ष भयो हैन युट्युब च्यानल खोलेको अहिलेसम्म 1K सब्स्क्राइबर कम्प्लिट भएको हैन अहिलेसम्म च्यानल मोनेटाइज भएको हैन मेरो हैन यति मेहनत गर्दासम्म सो त चाहिँ मेरो मुटुको टुक्री भन्ने कि टुक्रो बिनाको टुक्री के हो त्यसले वहाँ भनौँ भन्दैछु म चाहिँ कहाँ जाँदैछु भन्दा हिजो मैले बाइक यस्तो मजाले फालेँ नि गाइस त्यही भएर हिजो मैले चाहिँ भिडियो बनाइनँ पिर परेर आज चाहिँ बनाउँदैछु सम्झिँदा त हाँसो लाग्छ म चाहिँ गाइस हजुरहरूलाई मेरो बाइकको हालत देखाउन जानला हो होला सो यति भिडियो क्लिप छ हिजो गएर चाहिँ यति गर्न मन लागेर त्यही भएर धेरै गरिनँ थोरै छ त्यो पनि हजुरले देख्नुहुन्छ हेर्न सक्नु नि छ होइन सो म चाहिँ अहिले हिँडेको ट्याक्क हजुरहरूलाई बाइकको गति देखाउँछु कि कस्तो भयो भने सो गाइज हिजो चाहिँ बाइकको गति यस्तो भयो ए सब फुटेर है पारले चाहिँ अडाएर बनाएको छु अनि यता ए यस्तो निक्लिन्छ पुरै खटलो भएको छ क्या हिजो गुल्टेर पुरै फुटेर है गरेँ त्यही भएर मलाई हिजो भिडियो बनाउनु मन लागेन अनि त्यही भएर आज लिएर आएको आज चाहिँ छुट्टी भ्लग हुनेवाला छ बाइकको चाहिँ होइन सो साथीहरू आज चाहिँ मैले बाइकको नभएर जङ्गलको भ्लग हुनेवाला छ होइन लास्टसम्म हेर्नु होला रमाइलो हुनेवाला छ आज हामी दुईजना भएर जङ्गलमा जाँदैछौँ आज तरुनी खोल्न जाँदैछौँ अब तरुनीले बहुत धोका दिएको दे जतिखेर नि आज चाहिँ ल्याइन्छ कि दुईजना भएर हिँड्यौँ राम्रै आज चाहिँ अलि टाढै जाने हो गाइज हामी चाहिँ जङ्गलमा आइसक्यो है यहाँ चाहिँ बाटै छैन अरूभन्दा नि यहाँ अलिअलि बाघको डर लाग्छ मलाई फेरि मलाई नै सबैलाई जङ्गल हिँड्दाखेरि यसो हिँडेको गएर गाइज सकिनु सकिन्न ल गाइज हामी चाहिँ अब यहाँबाट जाँदैछौँ जङ्गलको बाटो सक्छ होइन यत्रो भनेर त कान्छी ए हालै नदेखे यत्रो घुसको नै त तिमी कान्छी त्यसलाई त कसरी है कान्छी तल पनि खने तल खनेको रहेछ यहाँ रहेछ एउटा गाइज होइन म त त्यो देख्छु तर पनि हुनुपर्छ क्या कान्छी यहाँ त अझै धुस छ नि अलिक एउटा यहाँ अर्को फेरि यहाँ हो र यो त पुरानो रहेछ यहाँ हो र दुइटा तर यो हेर त यत्रा छ नि के यहाँ हामीले चाहिँ खनेकोलाई के परेर छोडेको छु मैले पक्कै पनि यहाँ पुर मैले चाहिँ खनेको यो ढुङ्गा परेर परेर के भएर ढुङ्गो परेर छोडेर रहेछ यार हेर त यत्रो ढुङ्गो परेर रहेछ अन्त हातहरू ढुङ्गो परेर छोडेको रहेछ त कोर त्यही हो कि अरू के हो त्यही ढुङ्गो परेर छोडेको ढुङ्गो परे पनि हो त्यहाँ सङ्क्रममा पनि आउनु त्यहाँ सङ्क्रममा चाहिँ तपाईँ जानु छोडेको र त्यो पनि हो सुक्यो रहेछ यो त सुकेको क्या होइन यहाँ अड्केर सो गाइज हामीले चाहिँ तरुल खन्न स्टार्ट गरिसकेको होइन सो त्यही कोर छोडेको थियौँ हामीले अहिले चाहिँ यसो निक्लिन्छ भने ट्राई गरिरहेको हाम्रो भुलतुरले खनिरहेको थियौँ अब मैले भर्खर खाने हेरेँ अब यसले पनि खन्न पऱ्यो अल्छी लाग्छ अहिले भनेर खन्न लगाएको छु साह्रो भयो कान्छी जर आयो तिन जर त काटिन्छ हुन्छ नि अड्किन सकिनँ क्या आज यहीबाट एक बोरा निकाल्ने भनेको कत्रो छ त जर ठुली छ दिमाग खराब भइसक्यो यहाँ जर काट्दा नि अलि जर आउँछ है भनेको नि जरै त होला कि ए पर्बु खाइन माटो के हाल्यो ढुङ्गो पो जरो के हो यो के हो त्यो जरा पनि यहाँ जरै रहेछ ल
जोरा सुकी जोरा खाने यार तो हम बुरा साल में खाने के साथ जुगरी जो कि जोरा है मेरा नहीं जोरा तो मेरा नहीं बुआ यार ओके लाइक जाने वाले तो बना मतलब डूबे लग लाए ना धोने लाए ना छिड़ जाओगे तीन फिर किया है वो शिवर दिया आ बोले मुलाली दिन सुन मुलाली दिन सुन और ये कि खौ खौन लो लास्ट फॉले सी चाहिए और जो लड़ी हमें चुके गए पत्तर पत्तर पार में अल्लाह याद जाग बन्ना कुछ नहीं है गाजी तो रुल जाए यहीं हो ही मल जाए खान देखो ये वो इस तो शीत तो नहीं होना पड़ने यार देख वाकिर यार यार आ यार ये तो नहीं होना पड़ने मर अल्लाह मल्ला पड़ेगा यार जरी कोटा का गा यस्तो डल्लो अनि कालेको थाहा भयो तरले यस्तो पनि गिलो आयो भित्र भित्र माटो पुरै गिलो भयो यार यस्तो हावा आयो यति हो यार यत्र मेहनत गर्ने त्यो अहिले त्यो चिलाउँछ गाछ यो बुढा होला भनेर सुन्छ बुढी बुकेर आएर आउनु त बोरा भरि पनि कुन्नी अलैन्छ बोरा भरि बोराको किट त खान भयो राम्रो फले टुक्रै टुक्रा फले अर्को फल्ला नि फेरि यति यहाँ एक प्राइभेट मेहनत गर्ने यहाँ ल पैसा त्यहाँ निकाले भएको होइन र अर्को ठाउँ जाँदा सो फाइनली गाइज हामी त अर्को ठाउँमा आइसकेको छ होइन गाइज सो त्यहाँ चाहिँ खासै फलेन अब यहाँ के हुन्छ हटेर खानु तल खानुलाई बेलो यहाँ के ए यहाँ चाहिँ हटिया खन्ने होइन कि बेलो बेलो यसमा छ होइन तिमीले खन्ने हटिया हटिया खन्ने अब भाङ भाङ सहिलो हुन्छ पहिला खाने ठाउँ छ खान्न पऱ्यो गाइज अब यसले चाहिँ कतिको दिन्छ यार आज एकछिन लगेर जस्तो लाग्यो नि एकछिन त लग्यो छ होइन त फाइनली गाइज अर्को पनि हामीले यत्रो खाल्टो बनाइसक्छ छ म यहाँ कभर भेटि पनि सक्छु कि कोदा लाल चाहिँ कहिलेसम्म माटो लाग्छ है हिजो भेट होर हिजो पनि जान्छ दुई चाहिँ यहाँ खनिरहने मस्तले होइसल कोटामा होइसल कोटामा अब नि अन्त भेटिन्छ है कति सेलेको माटो भक्कै भेटिन्छ त होइसल खान्छ अब तिमी तिमी खान्छौ अब कोदालाई होइसल कोटा त कोटा कोटा नि अब भेटाएर खाएँ नि बेलु त सो साथीहरू यो तोरले चाहिँ हामीलाई अलिकति राम्रो दिए जस्तो छ होइन गाइज यहाँ तल लास्टसम्म गयो अनि यस्तो सट्टा माथि हेर्दै हेर्दै जानु है त बहुत राम्रो फले छ यो त उहाँसम्म ट्याक्क लौलक अलिकति यसरी आउने भयो अझै अरू भेटे त ठिकै हुन्थ्यो अझै अरू खोल्ने गाइज हेर्दै गर्नु होला यार यो चाहिँ राम्रो बिग्रियो गाइज यार यतिको त यतिकोलाई दोष लानु मिल्दैन गाइज भनै हरि रह निक्ल्यो यार यति यस्तो यस्तो फले त मजा आउँथ्यो कि यार बुढाले मेहनत गर्नु गाई जो चाहिँ अलि छेउ माथि माथि खासै ठुलो भइन्छ ए टुक्रियो त्यही न टुक्रियो नि त तर यसबाट चाहिँ आएको यो गाई यति बेला दोष लानु मिल्दैन त्यति र गाई यो चाहिँ राम्रो फलेको यार तिमीलाई डोस लाउनु मिल्दैन
نعم.